अनमोल घिसी नाम नै काफी छ युवा पुस्ताका दर्शकहरुका लागि नेपाली सलमान खान हुन् अनमोल जति फ्यान बलिउडको ठूलो बजारमा बसेर सलमान खानले कमाएका छन् त्यसको तुलनामा केही कम भए पनि अनमोलको स्टारडमले अहिले नेपाली बजार हल्लिने गर्छ चार चलचित्रमा काम गरेरै आफ्नो बलियो उपस्थिति जनाइसकेका अनमोल घिसीको यस वर्ष गाजलो प्रदर्शनमा आयो अब गाजलु बाहेक यस वर्ष उनको कुनै पनि चलचित्र प्रदर्शनमा आउने तयारीमा छैन अर्को वर्षको पनि अन्त्यमा आउन सक्छ अनमोलको चलचित्र थ्री अहिले अनमोल यही चलचित्रका लागि आफ्नो चेन बनाउँदै छन् भने कपाल पनि उत्तिकै बढाउँदै छन् अनमोल चाहन्छन् आफ्नो लुक्स थ्रीको फर्स्ट लुक पोस्टरबाट मात्र बाहिरियोस् त्यसैले त उनी झन्डै पाँच महिनादेखि घरको चार कुनामा मात्र सीमित छन् एक तस्विर हेर्न मात्र पनि आतुर छन् उनका फ्यानहरू तर अनमोल भने को छायाङ्कन अगावै आफ्नो एक तस्विर पनि बाहिर नल्याउने तयारीमा छन् यस्तैमा केही हप्ता अगाडि अनमोल आफ्नो साथी तथा नायक सलोन बस्नेतको व्रतबन्धमा पुगेका थिए र त्यस वखत खिचिएका उनका केही तस्विरहरू सामाजिक सञ्जालदेखि मिडियामा खुबै भाइरल बन्यो कहीँ कतै जानु परे कपाल छोपेर निस्किने अनमोलको एक तस्विर फेरि यति बेला भाइरल बनेको छ अनमोलको क्री लुक्स कलाकार महादेव त्रिपाठीले फेसबुक मार्फत सार्वजनिक गरेका हुन् आफ्नो निर्देशनमा तयार भएको चलचित्र जादुगर दुई जोकरको गीत देखाउन उनी नायक भुवन केसीको निजी निवास पुगेका थिए त्यहाँ अनमोल र भुवनले जादुगर दुई जोकरको गीत हेरेपछि महादेवले अनमोलसँग एक सेल्फी लिएर आफ्नो फेसबुकमा सेयर गरे तस्विरमा अनमोलले बढाइरहेको कपाल स्पष्ट देखिन्छ तर उनले कालो कपडाले आफ्नो कपाल छुप्ने प्रयास भने गरेका छन् कपडाले आफ्नो कपाल छोप्ने प्रयास गरे पनि अनमोलको लामो भएको कपाल तस्विरमा भने स्पष्ट देखिएको छ एक तस्विर हेर्न पनि आतुर उनका फ्यानहरूलाई यो तस्विरले झन् कौतुकता थप्नेमा दुई मत छैन चलचित्र क्रीमा अनमोलले नवनायिका अदिति बुढाथोकीसँग रोमान्स गर्दैछन् यो चलचित्रलाई सुरेन्द्र पौडेलले निर्देशन गर्दैछन् सुभाष इन्टरटेनमेन्टको निर्माण र द सुपर काजल फिल्म्सको प्रस्तुतिमा यो चलचित्र निर्माण हुन लागेको हो चलचित्रमा सुभाष गिरी र नायक भुवन केसीको लगानी रहनेछ चलचित्रको कार्यकारी निर्मातामा कमल गिरी सह निर्मातामा श्री पराजुली रहेका छन्